प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले पहिलो वर्षमै सरकारले नागरिकको विश्वास गुमाएको टिप्पणी गरेको छ। केन्द्रीय कार्यालय सानेपामा आज पत्रकार सम्मेलन गर्दै कांग्रेसले जिम्मेवारी पूरा नगरी विश्वसनीयता गुमाएको सरकारले शासकीय क्षमता समेत देखाउन नसकेको टिप्पणी गरेको हो। संविधान संशोधनको प्रतिबद्धतामा आलटाल, राष्ट्रिय चिकित्सा शिक्षा विधेयक मार्फत डाक्टर गोविन्द केसीसँगको सहमति उल्लङ्घन, निर्मला पन्त बलात्कार र हत्या प्रकरणमा दोषी लुकाउन गरिएको प्रयास, सुशासनको नारा दिए पनि बढेको भ्रष्टाचार र बुढी गण्डकी, जलविद्युत आयोजना विदेशी कम्पनीलाई सुम्पनुलाई कांग्रेसले सरकारका मुख्य असफलता भनेको हो। एक वर्ष कार्यकालमा सरकार तेस्रो श्रेणीमा समेत उत्तीर्ण हुन नसकेको उसको टिप्पणी छ। एक वर्षको समयमा जग त हालिएको छ, तर बालुवाकै जग हालिए जस्तो अवस्था छ सम्माननीय प्रधानमन्त्रीज्यू भनेर सतर्क गराउने दायित्व प्रतिपक्षको, हामी त्यो सतर्क गराउन चाहन्छौँ। विश्वास गुमाएको बाबु जस्तो भएर, ममता बिर्सेकी माताजी जस्तो भएर, भर टुटेको प्रेमी जस्तो भएर, घर सुटेको बटुवा जस्तो भएर, बितेको एक वर्ष कुहिरोको काग जस्तो भएर यो सरकारले गुजारेको छ। कांग्रेसले संघीयतालाई कमजोर पार्न नियत बस्नै लागेको, प्रधानमन्त्रीले शक्ति केन्द्रीकरण गरेको, कर्मचारी समायोजन पूरा गर्न नसकेको र प्रदेश सरकारलाई शक्तिशाली बनाउन चुकेको आरोप पनि लागेको लगाएको छ। लोकतान्त्रिक आवरणमा रहे पनि सरकार आचरणमा चुकेको, प्रेस र सामाजिक सञ्जाललाई नियन्त्रित तथा निरुत्साहित गर्न खोजेको उसको थप आरोप छ। आफ्नो नेतृत्वमा सरकार गठन भएको एक वर्ष पुगेको अवसरमा शुक्रबार प्रधानमन्त्री केपी ओलीले उपलब्धि सार्वजनिक गरेपछि कांग्रेसले आज आधिकारिक धारणा सार्वजनिक गरेको हो।